नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि आजदेखि मतपत्र छपाई सुरु। उच्च स्तरीय सुरक्षा समितिको बैठकमा निर्वाचन सुरक्षाका विविध विषयमा छलफल। भूकम्पपछि पुनर्निर्माण भएको ऐतिहासिक काष्ठमण्डपको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। पुनर्निर्माण सम्पन्न भएसँगै आजदेखि सर्वसाधारणका लागि पनि खुल्ला। निजी क्षेत्रलाई जलाशययुक्त आयोजनामा लगानी गर्न ऊर्जा मन्त्रीको आग्रह। उपक्षेत्रीय संयन्त्र मार्फत अब बङ्गलादेशमा पनि विद्युत व्यापारको ढोका खुल्ने विश्वास। गहिरिँदो राष्ट्रिय सङ्कटका बीच श्रीलङ्का सरकारका सबै 21 जना मन्त्रीहरूद्वारा राजीनामा। सबै दललाई सरकारमा आउन राष्ट्रपति राजापाक्सेको आह्वान। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतमा रिट दायर। अविश्वासको प्रस्तावमाथि मतदान गर्न पाउनुपर्ने माग। र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा नेपालले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि। पपुवा न्युगिनी 50 रनले पराजित। समाचार अब विस्तारमा। निर्वाचन आयोगले मतपत्र छपाईको काम सुरु गरेको छ। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुने र त्यसको छपाई जनक शिक्षा सामग्री केन्द्रमा सुरु भएको निर्वाचन आयोगले जनाएको छ। मतपत्रमा सबैभन्दा कम 16 लहरको डोल्पाको मतपत्र र सबैभन्दा बढी 56 लहरको काठमाडौँको मतपत्र रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। आयोगले 1,80,000 नमुना मतपत्रको छपाई गरिसकेको जनाएको छ। राजनीतिक दलहरूले देशभरका लागि 7,000 रुपैयाँ, जिल्लाभरका लागि 3,000 रुपैयाँ, पालिकाभरिका लागि 1,000 रुपैयाँ र वडाभरका लागि 500 रुपैयाँ तिरेर विद्युतीय मतपत्रको कपी प्राप्त गर्न सक्ने पनि आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन व्यवस्थित र प्रभावकारी रूपमा सम्पन्न गर्न आवश्यक विभिन्न निर्देशिका पनि स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ, जसमा निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078, निर्वाचन तालिम व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2078, मतदान निर्देशिका 2078 र मतगणना निर्देशिका 2078 रहेका छन्। स्थानीय तह निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगमा उच्च स्तरीय सुरक्षा समितिको बैठक बसेको छ। आयोगका सुरक्षा हेर्ने आयुक्त ईश्वरी प्रसाद पौड्यालको संयोजकत्वमा आज भएको बैठकमा निर्वाचन सुरक्षाका विविध पक्षमा आयोग र सुरक्षा निकायका प्रमुखबीच विस्तृत रूपमा छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजनाबारे आयोगलाई जानकारी दिएको थियो। निर्वाचन सुरक्षा निर्देशिका 2078 मा व्यवस्था भए अनुरूप भएको बैठकमा गृह मन्त्रालय र रक्षा मन्त्रालयका सचिव समेत सहभागी हुनुहुन्थ्यो। निर्वाचन आयोगले आगामी वैशाख 30 गते शुक्रबार हुने स्थानीय तह निर्वाचनका सम्बन्धमा राजनैतिक दलसँग निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि प्रतिबद्धता लिने भएको छ। आयोगले निर्वाचनमा भाग लिने 79 दलसँग निर्वाचनका सम्बन्धमा हालसम्म भएका तयारीबारे जानकारी दिँदै निर्वाचन आचार संहिताको पालनाका लागि प्रतिबद्धता लिन लागेको हो। निर्वाचनमा भाग लिने सबै राजनीतिक दलका अध्यक्ष वा नेतालाई भोलि हुने छलफलका लागि बोलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2074 को निर्वाचनमा पनि आयोगले राजनीतिक दलसँग निर्वाचन आचार संहिता पालना गर्ने गराउने विषयमा प्रतिबद्धता लिएको थियो। आयोगले मुलुकका विभिन्न स्थानमा केही दिन अघि गरेको आचार संहिता पालना र प्रभावकारी कार्यान्वयन विषयको कार्यक्रममा आचार संहिताको पालनाका सम्बन्धमा कठोर हुन सुझाव दिएको थियो। सुझावका आधारमा प्रतिबद्धता पत्र तयार गरी सबै राजनीतिक दलका शीर्ष नेताहरूबाट हस्ताक्षर गराउने आयोगले तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको दीर्घकालीन शान्तिको लागि हाल
भइरहेको सत्तारूढ दलहरू बीचको गठबन्धनलाई निरन्तरता दिन आवश्यक रहेको बताउनु भएको छ। तनहुँ महोत्सवको समापनको अवसरमा बोल्नुहुँदै गृहमन्त्री खाँडले मुलुकमा स्थिति बचाउन पनि गठबन्धन आवश्यक रहेको बताउनुभयो। संविधान बचाउन तथा लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन गठबन्धन आवश्यक रहेको बताउँदै उहाँले स्थानीय चुनावमा आवश्यकताका आधारमा गठबन्धन गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खाँडले गठबन्धनभन्दा बाहिर नेपाली कांग्रेस नरहेको भन्दै गठबन्धनको पक्षमा काम गर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। तनहुँ महोत्सव चैत 10 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको थियो। काठमाडौँको बसन्तपुर दरबार क्षेत्र स्थित 7औं शताब्दीमा निर्मित काष्ठमण्डपको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण गरिएको काष्ठमण्डपको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएसँगै सर्वसाधारणका लागि आजदेखि खुल्ला भएको छ। काठमाडौँको बसन्तपुरमा रहेको काष्ठमण्डप 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भएको थियो। काठमाडौँ उपत्यकाको इतिहास र परिचयसँग जोडिएको काष्ठमण्डप पुनर्निर्माण सुरु भएको 3 वर्ष 8 महिनापछि राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले काष्ठमण्डप पुनर्निर्माण भएसँगै ऐतिहासिक धरोहरको पुनर्निर्माण गर्दै सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। भूकम्पको पश्चातको अनुसन्धानबाट काष्ठमण्डपको निर्माणबारे नयाँ तथ्यहरू प्राप्त भएका छन्, जसले यस ऐतिहासिक सम्पदाको प्राचीनता र महत्त्वलाई अझै उजागर गरेको छ। हाम्रै देशको विज्ञता, हाम्रो आफ्नै आर्थिक व्यवस्थापन, स्थानीय शिल्पकर्मी र समुदायको सक्रियतामा सम्पन्न यस पुनर्निर्माणको महत्त्व अझै बढ्न गएको छ। पुनर्निर्माणका क्रममा काष्ठमण्डपमा काठ बाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायत सामग्री प्रयोग गरिएको छ। काष्ठमण्डपमा 4 घेराको 100वटा थाम राखिएको छ। 4वटा मूल थाम मध्ये एउटा 1100 वर्ष पुरानो राखिएको छ। दोस्रो घेरामा जोडाका दरले 32वटा थाम ठडाइएको छ। तेस्रो र चौथो घेरामा 1-1वटाका दरले 28 र 36वटा थामहरू राखिएका छन्। 3 तलाको काष्ठमण्डप भूकम्प प्रतिरोधी क्षमताको निर्माण गरिएको छ। करिब कुल 12 करोड रुपियाँको लागतमा निर्माण गरिएको काष्ठमण्डप विद्युतीय प्रसारण लाइन विस्तारका क्रममा महोत्तरी र रौतहटको जङ्गलमा कटान गरिएका रुखहरू पुनर्निर्माणका लागि ल्याइएका थिए। पुरातात्विक महत्त्वको काष्ठमण्डप काठले बनेको थियो, तर पुनर्निर्माणसँगै एउटै काठले बनेको भन्ने किंवदन्ती अब हटेको छ। जुन रूपमा काष्ठमण्डप पहिला कसरी बन्यो भनेर हाम्रो विचार गरेको थियौँ, सोही अनुरूप हामीले 7औं शताब्दीको प्रविधि लाइन अँगालेर काठ बनायौँ। यो काष्ठमण्डप बनाउन हामीले कुनै पनि हेभी इक्विपमेन्ट प्रयोग गरेन। तपाईँले यहाँ देख्नुहुन्छ यत्रो ठुलो काठ सबै हामीले हातले उठाएको हो। हाम्रो त्यो पहिला पुरानो जुन प्रविधि छ त्यो प्रविधिले सजिलो ढङ्गबाट हामी उठायौँ। त्यस कारण यो काठमाडौँबाट यो माटोको जोडाइ हो। 2072 सालको भूकम्पले भत्किएको काष्ठमण्डपको पुनर्निर्माण सुरुदेखि नै विवादित बनेको थियो। 2072 माघ 2 गते काष्ठमण्डपबाटै सम्पदा पुनर्निर्माणको थालनी गर्ने योजना बनेको थियो। सुरुमा यसको जगको विषयमा विवाद उठेको थियो। जग बलियो बनाउने नाममा सिमेन्ट र फलामको चुकुल समेत राख्ने गरी डिजाइन गरिएको भन्दै संरक्षणविद लगायतले त्यसको विरोध गरेका थिए। अन्ततः 2075 साल वैशाख 18 गते समिति गठन भएसँगै काष्ठमण्डप पुनर्निर्माण सुरु भएको थियो। काष्ठमण्डपभित्रका गोरखनाथ र 4वटा गणेशका प्राचीन मूर्ति हटाएर नयाँ प्रतिस्थापनको विषय पनि अझै विवादित छ। क्यामेरामा अशोक बस्नेतका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले जलाशययुक्त आयोजनामा लगानी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतमा नेपालको बिजुली बिक्री गर्न सम्झौता भएको जानकारी दिँदै उहाँले बंगलादेश, भूटान, भारत र नेपाल BVIN सम्मिलित उपक्षेत्रीय संयन्त्र मार्फत बंगलादेशमा पनि विद्युत व्यापारको ढोका खुल्ने विश्वास दिलाउनुभयो। अब नेपालमा वर्षायाममा पनि बचत भएको बिजुली खेर नजाने भएको छ। नेपाल र भारत बीच भएको सहमतिले नेपालमा बचत रहेको बिजुली भारत र बंगलादेशको बजारमा बेच्न पाउने व्यवस्था भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले बताउनुभयो। हिमालयन हाइड्रो एक्सपोलाई सम्बोधन गर्दै मन्त्री भूषालले नेपालले निर्यात गर्न सक्ने स्रोत बिजुली भएकाले यस खालको सहमतिले सकारात्मक सन्देश दिएको बताउनुभयो। लामो समय अध्ययन लाइसेन्स लिएर बसिराखेका व्यवसायी साथीहरूको निम्ति चाहिँ निश्चितै रूपमा त्यो कोणबाट पनि यो सुखद कुरा हो। धेरै ठुलो त छैन, तर हामीले BVIN-मा पनि हामीले सहमति कायम गरेको एउटा भिजन पेपर हामीले दुईटा देशले
मतलब अन्तिम निष्कर्षमा पुर्याए हामीले। धेरै लामो समयबाट छलफल थियो नेपालमै, तर हामी दिल्लीसम्म पुग्दा एउटा सहमतिमा पुग्यौँ र BBIN भनेको बङ्गलादेश, भुटान, इन्डिया र नेपालले चाहिँ विद्युत व्यापार गर्ने, विद्युत प्रसारण लाइनमा काम गर्ने, उत्पादनमा काम गर्ने आदि ढङ्गको हाम्रो जुन सहमति भएको छ यो चाहिँ सुखद कुरा हो। विद्युत प्राधिकरणका अनुसार गत वर्षयाममा झन्डै 5 अर्ब बराबरको बिजुली खेर गएको थियो। यता ऊर्जा व्यवसायीहरूले भने नेपालले बिजुली बिक्री गर्ने बजारको सुनिश्चितता पाएकाले नदी प्रवाहमा आधारित आयोजना अर्थात् रन अफ द रिभरको खरिद बिक्री सम्झौता PPA खुलाउन आग्रह गरेका छन्। तर मन्त्री भुसालले भने यस खालको आयोजनालाई तत्काल लाइसेन्स दिन नसकिने बताउनु भएको छ। भारतमा पनि जाने भयो, यो के भने सीमा क्षेत्रको कुरा पनि समाधान हुने भयो भनेर हामी धेरै आशावादी छौँ र खुसी छौँ। नदी प्रवाहमा आधारित आयोजनाको PPA विगत 3 वर्षदेखि रोकिए पनि अर्ध जलाशय र जलाशययुक्त आयोजनाको PPA भने रोकिएको छैन। सरकारले यस्ता क्षेत्रमा लगानी बढाउन आग्रह गर्दै आएको छ। क्यामेरामा राम थापाका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतमा नेपाल प्रहरीका 3 प्रहरी नायब महानिरीक्षक DIG लाई अतिरिक्त महानिरीक्षक AIG मा बढुवा गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन आज पनि हेर्न नमिल्नेमा सूचीमा परेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा आज सुनवाई तोकिएको भए पनि हेर्न नमिल्ने सूचीमा राखिएको छ। न्यायाधीश रेग्मीले सो विवाद हेर्न नमिल्ने भए पनि गोला प्रक्रियाबाट पेशी टोक्दा उहाँकै इजलासमा परेकोले आज पनि सुनवाई हुन नसकेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। AIG बढुवा विरुद्ध DIG ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाश जन कार्कीले सर्वोच्चमा रिट निवेदन दायर गर्नुभएको थियो। मन्त्री परिषद बैठकले DIG धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई AIG मा बढुवा गर्ने निर्णय गरेको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको विकासका पूर्वाधार निर्माणमा जापान सरकारले गर्दै आएको सहयोगको प्रशंसा गर्नुभएको छ। उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 3 आमसाल स्थित जापान सरकारको सहयोगमा निर्मित आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्नुहुँदै मन्त्री खड्काले जापान सरकारले नेपालको पूर्वाधार विकासमा गरेको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। मन्त्री खड्काले जापान सरकारसँगको पुरानो सम्बन्धका कारण नेपालमा ठूला उद्योग, कल कारखाना, सडक विस्तार, स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सहयोग रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपालका लागि जापानका राजदूत किकुता युताकाले नेपालमा जापान सरकारले GGP प्रोजेक्ट अनुसार हालसम्म 200 वटा भन्दा धेरै भौतिक पूर्वाधारका कामहरू गरिरहेको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वदेशी वस्तुको उत्पादन गरी निर्यात बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा निर्यात व्यवसायी महासंघ नेपालको दोस्रो साधारण सभा आज उद्घाटन गर्दै मुलुकको आर्थिक विकासका लागि स्वदेशी वस्तुको उत्पादन गरी मुलुकमा निर्यात व्यापार बढाउन व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले अनावश्यक क्षेत्रमा लगानी नगर्न र आफ्ना वस्तुहरूको बजारीकरणमा जोड दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले स्वदेशी वस्तुको प्रवर्धन र प्रचार गर्नुपर्ने धारणा समेत राख्नुभएको थियो। कार्यक्रममा विभिन्न व्यवसायीहरूलाई सम्मान समेत गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पुराना पार्टीबाट मुलुक बन्न नसक्ने बताउनु भएको छ। राप्रपा रूपन्देहीले भैरहवामा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र नामले अलग पार्टी भए पनि विचारले उस्तै पार्टी रहेको दावी गर्नुभयो। उहाँले देशको अवस्था सामान्य देखिए पनि सामान्य भने नरहेको बताउनुभयो। उहाँले अहिलेको मुलुकमा आम हडताल आन्दोलन नभएका कारण सामान्य जस्तो देखिए पनि वास्तवमा सामान्य ढंगबाट मुलुक सञ्चालन नभएको बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि अब बाँकी समाचार। बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 4 को कृष्णनगरमा आज
आगलागी भएको छ। आगलागीबाट 15 घर र 4वटा बाख्रा जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय भोजपुरले जनाएको छ। 3:30 बजी सुरु भएको आगलागी करिब 1.5 घण्टापछि नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक बसन्त गौतमले जानकारी दिनुभएको छ। सुरक्षाकर्मी, स्थानीय र गाउँपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय स्वाधीनता र अखण्डता कायम राख्न भूपू सैनिकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। पश्चिम कमान्ड अन्तर्गतको नेपालगञ्ज स्थित नम्बर 4 वाहिनीमा आयोजित भूपू सैनिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति शर्माले नेपाली सेना नेपालीहरूको आस्था र भरोसाको केन्द्रबिन्दु भएको कुरामा जोड दिनुहुँदै राष्ट्रिय एकता नै शक्ति एवं सुरक्षाको प्रमुख आधार भएको बताउनुभयो। प्रधान सेनापति शर्माले अवकाश प्राप्त सैनिकको जीवनस्तर सुधारका लागि नेपाली सेनाले विभिन्न कल्याणकारी कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी पनि दिनुभयो। सम्मेलनमा भूपू सैनिकलाई लक्षित गरी स्वास्थ्य उपचार सेवा, लघु वित्त कार्यक्रमका ऋणीलाई चेक हस्तान्तरण, सर्वोत्कृष्ट र उत्कृष्ट व्यवसायीलाई पुरस्कार, ज्येष्ठ सैनिकलाई सम्मान र एकल तथा अशक्तलाई सहायक सामग्री हस्तान्तरण गरिएको थियो। भूपू सम्मेलनमा बाँके बर्दियामा प्रचलित झाँकीहरू प्रस्तुत गरिनुका साथै भूपू सैनिक तथा बहालवाला सैनिकहरूले कवाज प्रदर्शन गरेका थिए। सेनाबाट अवकाश पाएपछि विदेश जाने परम्परालाई रोक्न पनि सेनाले सहुलियत दरमा ऋण दिएर स्वदेशमै विभिन्न व्यवसाय सञ्चालनका लागि समेत प्रोत्साहन गर्दै आएको छ। सैनिक कल्याणकारी कोषमा हाल 67 अर्ब रुपैयाँ रहेको र त्यसबाट 8 लाख भूतपूर्व सैनिकलाई लक्षित गरी शिक्षा, स्वास्थ्य, स्वरोजगारका कार्यक्रम सञ्चालन भइरहेको सो अवसरमा जानकारी दिएको थियो। मुगु जिल्लाको ताल्चा विमानस्थलमा केही दिन यता निजी एयरलाइन्सका विमानले उडान नगर्दा स्थानीयलाई समस्या भएको छ। सडक यातायात भरपर्दो नभएको र हवाई उडानहरू पनि नहुँदा जरुरी कामले जिल्ला बाहिर जाने यात्रु र फिर्ती टिकट लिएर रारा हेर्न जाने पर्यटकहरू 1 हप्तादेखि ताल्चा विमानस्थलमा अलपत्र परेका छन्। केही वर्ष यता नेपालगञ्जदेखि मुगु जिल्लाको ताल्चा विमानस्थलसम्म निजी कम्पनीका तारा एयर, समिट एयर र सीता एयरले सेवा दिँदै आए पनि करिब 1 हप्तादेखि उनीहरूले पूर्वतिर उडान भर्न थालेका छन्। नेपाल वायु सेवा निगमको जहाजले नियमित उडान नगर्ने र निजी विमान कम्पनीका जहाज जता नाफा पायो उतै उडान भर्ने गरेकोले मुगुवासीले यस्तो समस्या बेला बेलामा बेहोर्दै आएको स्थानीयवासीको दुखेसो छ। पछिल्लो 24 घण्टामा देशभर थप 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2942 जनाको पीसीआर परीक्षण गर्दा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 33 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 89 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 842 जना मात्र सक्रिय संक्रमित रहेका छन्। चैत मसान्तसम्म 18 वर्ष माथिका सबै नागरिकलाई कोरोना विरुद्ध खोप लगाउने सरकारको लक्ष्य पूरा हुने तर्खरमा रहेको छ। कसरी सञ्चालन भइरहेको छ त कोरोना विरुद्धको खोप अभियान? हेरौं आजको कोरोना केयर। प्रधानमन्त्री शेरबहादुर देउवा गत असार 29 गते नियुक्त भएसँगै 2078 साल चैत मसान्तसम्म सबै नेपाली नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने घोषणा गर्नुभएको थियो। यसै अनुसार स्वास्थ्य मन्त्रालयले पनि तीव्र रूपमा खोप अभियानलाई अगाडि बढाएको थियो। दैनिक 5 लाख सर्वसाधारणलाई खोप लगाएको मन्त्रालयले चैत मसान्तसम्म 18 वर्ष माथिका सबै नागरिकलाई खोपको पहुँचमा पुर्याउने बताएको छ। गर्मी सँगसँगै विभिन्न किसिमका जाडा, पखाला, कीटजन्य रोगहरूको प्रकोप बढेर जाने हुन्छ। यसतर्फ हामी सजग हुनुपर्ने चाहिँ हुन्छ। सरकारले त्यसका लागि आवश्यक सूचनाहरू सम्प्रेषण गर्ने, सबैलाई बुझाउने र आवश्यक तयारी गर्ने कामहरू चाहिँ विगत वर्षहरूमा पनि गरिरहेको अवस्था छ। अहिले पनि त्यसमा केन्द्रित भएर कामहरू गरिराखिएको छ। तर कोभिड-19 संक्रमणको महामारीको बेलामा हामीले जति व्यक्तिगत सरसफाइका कुराहरू सिक्यौँ, मास्क लगाउने कुराहरू सिक्यौँ, भौतिक दूरी कायम गर्ने कुराहरू सिक्यौँ, यी चिजहरूले कोभिडको संक्रमणबाट मात्रै बचाउने होइन। यी व्यक्तिगत सरसफाइका कुराहरूले हामीलाई यी रोगहरू मौसमसँगै परिवर्तन हुँदै जाँदा हुन सक्ने विविध किसिमका संक्रामक रोगहरूबाट बचाउँछ। मन्त्रालयले चैत मसान्तसम्म सरकारले सबै जनतालाई
खोप लगाउने लक्ष्य लिएको बताउँदै त्यसलाई सफल बनाउन आफ्नो ठाउँबाट भूमिका खेल्न सबै नागरिकलाई आग्रह गरेको छ। कहीँ कतै खोपको पहुँच नपुगेको भए स्वास्थ्य मन्त्रालयलाई जानकारी गराउन आग्रह गरिएको छ। पहिलो लहर र दोस्रो लहरलाई हामीले तुलना गऱ्यौँ भने खोप जुन लगाउनु भएपछि अग्रपङ्क्तिमा रहेको व्यक्तिहरूले दोस्रो लहरमा उहाँहरू एकदमै कम अस्पताल भर्ना हुनु पर्यो। त्यो वर्ग एकदमै कम अस्पतालमा भर्ना भएको कारणले नियमित हाम्रा सेवाहरू सुचारू रहे, स्वास्थ्य सेवाहरू सुचारू रहे, अरू आकस्मिक सेवाहरू सुचारू रहे। तिनै व्यक्तिहरू कारण हामीले सुचारू राख्न सक्यौँ। अझ तेस्रो लहरसम्म आइपुग्दाखेरि एकदमै धेरै सङ्क्रामक भेरिएन्ट भए पनि हामी आम सर्वसाधारणले धेरैले खोप लगाइसकेका थियौँ। त्यस्तो अवस्थामा एकदमै सघन उपचारमा भर्ना हुनुहुनेहरूको सङ्ख्या एकदमै घटेर गयो। हामीले त्यो सबैको तथ्याङ्कहरू केलाएर हेर्दा खोप नलगाएको व्यक्तिहरूको सङ्ख्या एकदमै धेरै थियो। यी सबै तथ्यहरूले, यी सबै हाम्रा अनुभवहरूले त्यो कुराहरू सिद्ध गरिसकेको अवस्थामा हामी खोप नलगाउनु भएका व्यक्तिहरू, दीर्घरोगी व्यक्तिहरू सबैलाई विशेष सावधानी लिन, खोप लगाउनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 3 करोड 72 लाखभन्दा बढी खोपको पहिलो मात्रा लगाइएको र करिब 2 करोड बढी दोस्रो मात्रा लगाइसकिएको जानकारी दिइएको छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि आजदेखि मतपत्र छपाई सुरु। उच्च स्तरीय सुरक्षा समितिको बैठकमा निर्वाचन सुरक्षाका विविध विषयमा छलफल। भूकम्पपछि पुनर्निर्माण भएको ऐतिहासिक काष्ठमण्डपको राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। पुनर्निर्माण सम्पन्न भएसँगै आजदेखि सर्वसाधारणका लागि पनि खुल्ला। निजी क्षेत्रलाई जलाशययुक्त आयोजनामा लगानी गर्न ऊर्जा मन्त्रीको आग्रह। उपक्षेत्रीय संयन्त्र मार्फत अब बंगलादेशमा पनि विद्युत व्यापारको ढोका खुल्ने विश्वास। गहिरिदो राष्ट्रिय संकटका बीच श्रीलंका सरकारका सबै 21 जना मन्त्रीहरूद्वारा राजीनामा। सबै दललाई सरकारमा आउन राष्ट्रपति राजपक्षको आह्वान। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतमा रिट दायर। अविश्वासको प्रस्तावमाथि मतदान गर्न पाउनुपर्ने माग। र दिपेन्द्र सिंह ऐडीको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा नेपालले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि। पपुवा न्युगिनी 50 रनले पराजित। धानको घोराइमा फोहोरबाट खाना पकाउने ग्यास उत्पादन गरिएको छ। ऊर्जा मन्त्रालय, घोराही उपमहानगरपालिका र नेपाल ऊर्जा विकास कम्पनीको 24 करोड रुपैयाँको लागतमा ग्यास उत्पादन सुरु गरिएको हो। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले ग्यास उत्पादनको शुभारम्भ गर्नुहुँदै घोराहीका 2000 घरधुरीलाई पाइप मार्फत ग्यास वितरण थालिएको जानकारी दिनुभयो। पहिलो चरणमा घोराही, नारायणपुर र सर्रामा ग्यास वितरण गरिने कार्यक्रम रहेको छ। 2000 घरधुरीलाई पाइपलाइन मार्फत घर घरमा पुग्ने गरी ग्यास उत्पादन भइरहेको वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक शक्तिराम डाँगीले जानकारी दिनुभयो। नेपाल आयल निगमको एलपी ग्यास भन्दा यो ग्यास 1 सिलिन्डरमा 300 रुपैयाँ सस्तो मूल्य पर्ने अधिकारीहरूले बताएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका स्थित बजार क्षेत्रमा विभिन्न सेवा प्रवाह गर्न प्रयोग गरिएका तारहरू अस्तव्यस्त भन्दा शहरी सौन्दर्य बिग्रेको छ। बजारमा टाँगिएको तारको व्यवस्थापनमा कुनै निकायले ध्यान नदिएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। जथाभावी टाँगिएका तारकै कारण सामान्य दुर्घटनाहरू समेत हुने गरेका छन्। करादी, गल्याङ बजार, चापाकोट चोक, नयाँ बजार क्षेत्रमा टेलिफोन लगायत अन्य केबुलका तारहरू लोथालिङ्ग छरिएका छन्। स्थानीय व्यवसायीहरूले पटक पटक सम्बन्धित निकायलाई तारको व्यवस्थापन गरिदिन आग्रह गरे पनि सुनवाई नभएको गुनासो गर्दै आएका छन्। अब देश बाहिरका प्रसंग। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजपक्षले 4 मन्त्री नियुक्त गर्नुभएको छ। गैराती सरकारका सबै 21 जना मन्त्रीले राजीनामा बुझाएका थिए। देशको आर्थिक संकट समाधानका लागि सरकारमा सहभागी हुन सबै राजनैतिक दललाई यसैबीच राष्ट्रपतिले आग्रह गर्नुभएको छ र 4 मन्त्री नियुक्त गर्नुभएको छ। तर राष्ट्रपति गोटाबायाले आफ्ना भाइ वासिल गोटाबायालाई भने मन्त्री परिषदमा स्थान दिनुभएको छैन। यसअघि उहाँका भाइ वासिल वित्त मन्त्री रहेका थिए। वासिलको ठाउँमा अली सावरीलाई वित्त मन्त्री बनाइएको छ। राष्ट्रपति गोटाबायाले देशको आर्थिक संकटको समाधानका लागि सबै राजनैतिक दलले मिलेर काम गर्नुपर्ने भन्दै संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई सरकारमा आउन आह्वान समेत गर्नुभएको छ।
अविश्वासको प्रस्ताव सामना नगर्न संसद भंग गरेको आरोपमा पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी गठबन्धनले त्यहाँको सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। अविश्वासको प्रस्तावमाथि मतदान गर्न पाउनुपर्ने मागसहित विपक्षीले रिट दायर गरेका हुन्। गठबन्धनले आफ्नो प्रस्ताव पूर्ण रूपमा संवैधानिक भए पनि त्यसबाट भाग्न संसद विघटन गरी कार्यवाही अगाडि नबढेको भन्दै रिट दायर गरेको बताएको छ। विपक्षी गठबन्धनले प्रधानमन्त्री खान विरुद्ध संसदको तल्लो सदनमा दर्ता गरेको अविश्वासको प्रस्तावमाथि हिजो मतदानको तयारी रहेको थियो, तर प्रधानमन्त्री खानले आफू विरुद्ध अविश्वासको प्रस्तावलाई अमेरिकी षड्यन्त्रको संज्ञा दिँदै असंवैधानिक प्रस्ताव भनेर संसद विघटन गर्नु भएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। केही दिनदेखि पेट्रोल पम्पमा देखिएको लामो लाइन हटेको छ। नेपाल ओइल निगम र पेट्रोलियम व्यवसाय बीचको सहमतिपछि पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनेको हो। निगम र आन्दोलनरत राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समिति बीच शनिबार पेट्रोलियम पदार्थको बिक्री वितरण सहज बनाउने सहमति भएको थियो। सहमति भएपछि पेट्रोलियम विक्रेताले निगमको डिपोबाट पेट्रोलियम पदार्थ उठाएका छन्। पेट्रोलियम विक्रेताले कमिसन वृद्धिको माग गर्दै पेट्रोलियम पदार्थको बिक्री वितरण रोकेका थिए। पेट्रोलियम पदार्थको बिक्री वितरण सहज भएसँगै पेट्रोल पम्पमा लाइन देखिएको छैन। पेट्रोल पम्पहरू खाली देखिएका छन्। इन्धन भर्न कुनै पनि पम्पमा लाइन बस्नुपर्ने अवस्था नरहेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले बताउनुभयो। निगम र समन्वय समिति बीच पेट्रोलियम विक्रेता कमिसन र एलपी ग्यासको ढुवानी भाडा समायोजन सम्बन्धी मागको सम्बन्धमा 7 दिनभित्र उचित निष्कर्ष निकाल्ने तथा अन्य पेट्रोलियम कारोबारसँग सम्बन्धित मागका सम्बन्धमा आगामी जेठ 15 गतेसम्ममा सक्ने सहमति भएको थियो। प्रसङ्ग आर्थिक समाचारकै छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 14.88 अङ्कले ओह्रालो लागेर 2498.53 मा ओर्लिएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.46 अङ्कले घटेर 466.56 मा ओर्लिएको छ। आज कुल 226 कम्पनीको 34,29,000 भन्दा बढी किता शेयर 1,58,46,00,000 रुपैयाँ भन्दा बढी मूल्यमा खरिद बिक्री भएका छन्। नेप्सेका अनुसार कारोबार भएका कुल 13 वटै उपसमूहको शेयर ओह्रालो लागेको छ। कारोबारका आधारमा आज इमर्जिङ नेपाल शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 6,39,15,000 रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपालले घरेलु मैदानमा भएको त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा पपुवा न्युगिनी पीएनजीलाई 50 रनले पराजित गर्दै नेपालले अपराजित रहँदै उपाधि जितेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 168 रन बनाएको थियो। नेपालका लागि 1000 रन पूरा गरेका दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 54 रनको अर्धशतकीय पारी खेले। दिपेन्द्रले ब्याटिङतर्फ अभिजित अर्धशतकीय पारी खेल्दै बलिङतर्फ 4 ओभरमा 18 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। करण केसीले 3 ओभरमा 27 रन खर्चँदै 3 विकेट लिँदा कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। 169 रनको लक्ष्य पछ्याएको पीएनजी 16.1 ओभरमा अल आउट हुँदै 118 रनमै समेट्यो। मलेसिया सहित 3 राष्ट्र सम्मिलित श्रृङ्खलामा अपराजित रहँदै नेपालले उपाधि जितेको थियो। सन्दीप लामिछानेको कप्तानीमा नेपालले जितेको यो पहिलो उपाधि हो। श्रृङ्खलामा नेपाललाई अपराजित रहँदै च्याम्पियन बनाउन उत्कृष्ट प्रदर्शन गरेका अलराउन्डर दिपेन्द्र सिंह ऐरी प्लेयर अफ द सिरिज र सर्वोत्कृष्ट खेलाडी घोषित भए। त्यसैगरी करण केसी प्रतियोगिताका उत्कृष्ट बलर घोषित भए। क्यारिना सुवाल र नर्मदा
खाइटुले केवी साम 11औं पूर्णमान बज्राचार्य स्मृति राष्ट्रिय खुला टेबल टेनिस प्रतियोगितामा स्वर्ण जितेका छन्। गर्ल्स सिंगलको अन्डर 14 मा क्यारिना र अन्डर 12 मा नर्वदा पहिलो भएका हुन्। काठमाडौँ जिल्ला टेबल टेनिस संघद्वारा आयोजित प्रतियोगिताको अन्डर 14 फाइनलमा क्यारिनाले आदर्श विद्या मन्दिर कि आसमा पहाडीलाई 3-0 को सोझो सेटमा पराजित गरिन्। अनामिका कस्ती र वर्षा अधिकारी संयुक्त रूपमा तेस्रो भए। लाइनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको अन्डर 12 को उपाधि भिडन्तमा नर्वदाले आवर होम बोर्डिङ स्कुलकी सुलेसा ठाकुरलाई 3-1 ले पराजित गरिन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको पहाडी भूभागका 1 वा 2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनका लागि आजदेखि मतपत्र छपाई सुरु। उच्च स्तरीय सुरक्षा समितिको बैठकमा निर्वाचन सुरक्षाका विविध विषयमा छलफल। भूकम्पपछि पुनः निर्माण भएको ऐतिहासिक काष्ठमण्डपको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। पुनः निर्माण सम्पन्न भएसँगै आजदेखि सर्वसाधारणका लागि पनि खुल्ला। निजी क्षेत्रलाई जलाशययुक्त आयोजनामा लगानी गर्न ऊर्जा मन्त्रीको आग्रह। उपक्षेत्रीय संयन्त्र मार्फत अब बङ्गलादेशमा पनि विद्युत व्यापारको ढोका खुल्ने विश्वास। गहिरिँदो राष्ट्रिय सङ्कटका बीच श्रीलङ्का सरकारका सबै 21 जना मन्त्रीहरूद्वारा राजीनामा। सबै दललाई सरकारमा आउन राष्ट्रपति राजापाक्सेको आह्वान। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतमा रिट दायर। अविश्वासको प्रस्तावमाथि मतदान गर्न पाउनुपर्ने माग। र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट अलराउन्ड प्रदर्शनमा नेपालले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि। पपुवा न्युगिनी 50 रनले पराजित। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।